चित जगत हित जानी सुभाव सने हो बाल विनय सुनि करे कृपा राम चरण रतिने। तुलसीदासले भन्नुभयो सन्तको हृदय बडा कोमल हुन्छ, मलाई पनि एउटा बालक सम्झेर मलाई कृपा गर्नुहोस् ताकि रामको चरणमा मेरो नेह लागोस् प्रीति लागोस्। कुनै सन्त जीवनमा भेटिए भने सन्तसँग महात्मासँग एउटा मात्रै कुरा माग्नु, त्यो के हो भने भगवान रामको चरणमा प्रीति होस्, श्री राधा माधवको भगवानको युग्म चरणमा प्रीति होस्, यस्तो माग्नु पर्दछ। यहाँ तुलसीदासजीले पनि सन्तको बन्धन गर्नुभयो, सन्तको बन्धन पछि खलको बन्धन। के खल भनेको? खल भनेको मूर्ख, मूर्खलाई पनि प्रार्थना गर्नुभएको छ। किन होला? प्रार्थना गर्न पर्ने नै मूर्खलाई हो, सन्तलाई पर्दैन। सन्तले त सबैको हित नै गर्छन्, टाङ खिच्ने, लडाउने, पछार्ने मूर्खले नै। सन्तको बन्धन नगरे पनि केही हुन्छ? केही हुन्न। तर असन्तको बन्धन गर्नुपर्छ। मेरो पिताजीले एउटा श्लोक भन्ने गर्नुहुन्थ्यो, दुर्जनम प्रथमम बन्दे सज्जनम तदनन्तरम गुद प्रक्षालनात् पूर्वम हस्त प्रक्षालनम यथा। हस्त प्रक्षालनात् पूर्वम गुद प्रक्षालनम यथा। बुझिए न? बुझे? धूर्तलाई, असज्जनलाई, दुष्ट व्यक्तिलाई पहिले सम्मान गर्नु है, बरु सज्जनलाई पछि गरे पनि हुन्छ। किनभने पहिला विष्टा सफा गरिन्छ, फोहोर सफा गरिन्छ, बुझियो नि, अनि पछि बल्ल हात धोइन्छ। सन्तको पालो पछि भए पनि केही हुन्न, तर असन्तलाई पहिल्यै बन्धन गर्नुपर्छ। त यहाँ त्यही बताइयो, बहुरी बन्दी खल गन सती भाए, बहुरी बन्दी खल गन सती भाए, जे बिनु काज जाहिने हो बाए, जे बिनु काज दाहिने हो बाए, परहित हानि लाभ जिन्हके रे, परहित हानि लाभ जिन्हके रे, उजरे हरस विषाद बसे रे, उजरे हरस विषाद बसे रे, जे पर दोष लखही सहसाखी, जे पर दोष लखही सहसाखी, परहित घृत जिन्हके मन माखी, परहित घृत जिन्हके मन माखी, परहित घृत जिन्हके मन माखी, परहित घृत जिन्हके मन माखी। खलको बन्धन, दुष्टको बन्धनमा के भन्नुभयो त भन्दा, जसलाई अरूको दुःख, अरूको पीडा देखेर, अरूको दर्द देखेर खुसी मिल्छ, त्यस्ता खललाई बन्धन छ। अचम्मका मान्छे हुन्छन् है, अरूको दुःख देख्यो भने खुसी मिल्ने, छिमेकी बर्बाद भएछ, ला दामासाही लागेछ, घर नै ब्याङ्कले निलाम गरिदिएछ भन्ने सुन्यो भने खुसी लाग्छ भने हजुर के हो? खल हो, खल।
अरु को उन्नति प्रगति में रमाउन त कसलाई आउँछ र कमै हुन्छन् त्यस्ता मान्छे जो अरु को उन्नति में रमाउँछन् तो सायद सय में एक होलान् तर अरु को उन्नति में डाहा नगर्नु पनि सज्जनता नै हो खुशी नभए पनि एउटा मान्छे मर्दाखेरि भन्छन् नि के भन्छन् श्रद्धांजलि कन्डोलेन्स त हो अर्को शब्द छ समवेदना समवेदना को अर्थ के हो थाहा छ सागर बाबु थाहा छ समवेदना को अर्थ के हो इसको अर्थ हुन्छ हजुरको घरमा बुबा आमा दाजुभाइ कोही मृत्यु भएर जुन पीडा भएको छ त्यति बराबर पीडा मलाई पनि सम भने बराबर वेदना माने दुःख सम माने बराबर वेदना माने पीडा हजुरलाई जुन पीडा भएको छ त्यही पीडा मलाई पनि भएको छ भन्ने समवेदना हो त्यस्तो हुन्छ जसले समवेदना दिएका छन् ती मान्छेलाई जसको घरमा मान्छेको मृत्यु भएको छ त्यति पीडा हुन्छ हुँदैन सबै धुर त्यही हो बिल्कुल कपट कुरा हुनै नसक्ने कुरा अब मेरियामा मरिन् मलाई जस्तो पीडा अरू कसैलाई हुनसक्छ दुनियाँमा कसैलाई पनि हुँदैन त्यसको लाख गुनाको एक भाग पनि अरूलाई हुँदैन जसलाई पर्यो उसैलाई पीडा हुने हो त्यो समवेदना नेपाली शब्दकोशको यो शब्द नै गलत छ समवेदना हुनै सक्दैन यो संस्कृत शब्द हो तत्सम शब्द हो त जसरी समवेदना सम्भव छैन यसै गरिकन अरूको उन्नति प्रगतिमा खुसी हुन मान्छे सक्दैन समवेदना जसरी दिइन्छ यसै गरिकन कसैले प्रगति गर्यो उन्नति गर्यो भने ओहो सम खुसी तिमीले प्रगति गर्यो तिम्रो छोरोले वाओ घर ठडायो गाली किन्यो सम खुसी मलाई खुसी मिल्यो भनेर कोही घर सम्मान दिन्छ कसैले घरमै मुरमुरिएर जलेर डाहा भएर ईर्ष्यामा बिजोग हुन्छ मान्छे स्वभावै त्यस्तै हो तर अरूको खुसीमा खुसी भन्न सकिन्न भने कम्तीमा अरूको खुट्टा तान्न चाहिँ हुँदैन अरूलाई दुःख दिन चाहिँ हुँदैन तुलसीदासजीलाई पनि बडा पीडा भएको थियो यति विरोध राम राम हाम्रो त के नै छ र तुलसीदासजीको जीवन गाथा सुन्ने हो भने सन्त समाज अथवा पण्डितहरूले सन्त नभनौ पण्डितहरूले त यसरी विरोध गरेका छन् त्यतिखेर बहुतै पीडा सहनुभएको छ सुरुमै वन्दन गर्नुभयो हजुर मैले मलाई केही चाहिएको छैन मेरो उद्देश्य भनेको स्वान्त सुखाय हो र मेरो उद्देश्य भनेको रामको गुणगान हो त ती सबैलाई म वन्दन गर्दछु जसको कुरा काट्नको लागि जसको मुख शेष समान हजारौँ फण्डवाला हुन्छन् नि हजारौँ मुख भएको शेष भगवान्भन्दा पनि बढी चालाकीपूर्ण जस्तै कुरा काट्दछन् त्यस्ता कुरौटेहरूलाई पनि म वन्दन गर्दछु भनेर वन्दन गर्नुभएको छ बन्दौ खल जस शेष सरोसा शेष समान जो कुरौटेहरू छन् कुरा काटा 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 कुरा नकाटेसम्म खाकै बस्दैन कोही कोही मान्छेको स्वभाव हुन्छ हेर्दाखेरि नै थाहा हुन्छ नि है को कुरौटेछ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन मान्छेको अनुहार एकछिन पाँच मिनट सङ्गत गर्यो भने यो कुरौटे रहेछ भन्ने थाहा हुन्छ एउटा अस्ति अब नाम त नभनौँ है एउटा मान्छेले काम चाहियो भन्दै आए अब काम चाहियो भनेर आउँदै गर्दा छैन काम भन्न मलाई सकेसम्म मन लाग्दैन किनभने कामै गर्ने हो भने कामै गरेर दुई पैसा पाउने हो नि होइन सकिन्छ सम्भावना हुन्छ भने कसैको चुलो चल्छ भने चाहिँ दिनुपर्छ के गर्नुहुन्छ भनेको साथीले म सबै गर्छु म दोहोरी पनि गाउँछु म भजन पनि गाउँछु उद्घोषण पनि गर्छु सबै गर्छु भन्नुभयो सुरुमा होइन अलि पहिले कुरा
मलाई माया लाग्यो, साह्रै माया लाग्यो। अनि उहाँसँग म लगभग आधी घन्टा बसेँ। सत्य सत्य भन्दैछु, मैले एक शब्द पनि झुटो बोलेको छैन। आधी घन्टामा उहाँले लगभग 17 गुरुको कुरा काट्नुभयो। कुन कुन गुरु काट्नु, गुरुको नाम भनौँ किन भनौँ। म दिनबन्धु गुरुसँग हिँडेँ, ती त यस्ता अरे कहो के हो नकुरा गरौँ, सुन्न नसकिने कुरा। चैतन्य कृष्ण गुरुसँग पनि हिँडेँ, ठिकै नै। अर्का हाम्रा गुरु हुनुहुन्छ नि, हाम्रो नारायण कृष्ण नेउपाने गुरु, नेउपाने गुरु, उहाँको विषयमा त यति भन्यो त मान्छेले। सत्य भन्दैछु मैले, यी शब्द एउटा भनौँ मैले, उहाँ गुरुले हेर्दै हुनुहुन्छ होला, भनौँ कि नभनौँ। त्यो मान्छेले केसम्म भन्यो भने, अब सबभन्दा बढी चाहिँ उहाँसँग म हिँडेँ, तिनको रूप पनि कालो छ, मनै कालो छ भनेर लाग्यो। जब कि नारायण गुरु यति सन्त स्वभाव हुनुहुन्छ, मैले जानेको छु नि त, कथामा रोको रोइयो होइन, प्रसङ्गअनुसार रोको रोइ। लगभग आधी घन्टा बसेँ, 17 गुरुको कुरा काट्यो। मैले भने भाइ अब पालो मेरै होला। यदि उसलाई काम दिएँ भने 18 नम्बरको ईश्वर कृष्ण हुन्छ। बडा दुधारमा परेँ म, कसरी काम दिने, दिन पनि त गाह्रो छ। स्वभाव शुद्ध हुनुपर्छ। ए बाबा आमाहरू माफ गर्नुहोला, मलाई सिधै प्याच्चै भन्ने बानी छ कि, मलाई ढुकाउनै जान्दिनँ, मलाई कुरा काट्न हुँदैन है। कुरा काट्ने गर्यो भने पाप पुण्य सकिन्छ, जसको कुरा काटिन्छ नि उसको पाप सकिन्छ, जसले कुरा काट्दैछ उसको पुण्य सकिन्छ। यो सत्य वेदको वचन हो, शास्त्रको वचन हो। जसको कुरा काटिन्छ त्यो मान्छे भाग्यशाली हो। जस्तो मेरो कुरा काटिन्छ, खुब काटिन्छ, म त बडा भाग्यशाली, म त स्वच्छ भएको छु, पवित्र भएको छु, मलाई खुसी लाग्छ। अस्ति फेसबुकमा एउटाले कमेन्ट गरेछ, म खासै हेर्दिनँ, यसलाई त गुरुहरूले पातकी भनेका हुन्, यो स्वाट हो, यो चाहिँ यो व्यापारी हो भनेर लेखाएर यसो हेरेँ। मलाई बडा खुसी लाग्यो, यति भए पनि पाप काटियो भन्ने भयो नि त, खुसी लाग्छ अचाल चाहिँ। पहिले बडा टेन्सन हुन्थ्यो, हँ सुभाष बाबु है, तिमी त हेर्ने गर्छ होला कहिले काहीँ कमेन्टहरू। पहिल्यै अब जस्तो कि हाम्रो फेसबुकहरू सञ्जालहरू त अफिसबाट चल्छ, यस्तो कमेन्ट आएको छ डिलिट गर्नु पऱ्यो भने त नसोधिकन डिलिट गर्थेँ पहिले साथीहरूले। अचाल चाहिँ मैले भन्ने गरेको छु, जस्तै कमेन्ट आए पनि डिलिट चाहिँ नगर्नु, किनभने बिनु पानी बिना साबुन मनलाई सफा गरिदिनेवाला ती कमेन्ट हुन्छन्। हो, मन सफा गर्ने ती कमेन्टहरू हुन्। आफू गलत रहेछु भने पनि सुध्रिने मौका पाइन्छ, अथवा गलत बाटोमा हिँड्न हुँदैन है, मार्छन् बर्बाद पार्छन् भनेर मान्छे सतर्क हुन सक्छ। त्यसैले त्यो राम्रो कुरा हो, तर कुरा काट्न राम्रो कुरा होइन। पुनि प्रणव पृथु राज समाना, पुनि प्रणव पृथुराज समाना, पर अघ सुन सहस दस काना, पर अघ सुन सहस दस काना, पुनि प्रणव पृथुराज सहस दस काना, पराग सुने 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 सहस दस काना, पुनि प्रणव पृथुराज समाना, पुनि प्रणव पृथुराज, पुनि प्रणव पृथुराज समाना।
अब प्रणाम कसलाई गर्नुभयो थाहा छ? कुरौटेको प्रणाम भएपछि, प्रार्थना भएपछि अब कुरा सुन्नेवालाको प्रार्थना, कुरा सुन्नको लागि जसका कान पृथुले भगवानसँग 10,000 कान माग्नु भएको थियो, कथा सुना सुनेका छौँ हामी भागवतमा होइन। पृथुले भन्नुभयो, प्रभु हजुरको गुणानुवाद सुनेर मेरो मन तृप्त भएन, मन भरिएन, मन तृप्त नभएको हुनाले मलाई 10,000 कान प्रदान गर्नुहोस्। त भगवानले 10,000 कान प्रदान गर्नुभएको थियो पृथ्वीलाई। त यहाँ भन्नुभयो कुरा सुन्नको लागि चाहिँ 10,000 कान समाने, ओहो कसले के कुरा काटेछ, कसका कुरा चल्दैछन् भन्दै अरूका कुरौटीहरूको माझमा जो रमाउने गर्दछन् ती मान्छे पनि सम्मान योग्य छन्। कुरौटीहरू पनि, कुरा सुन्नेवालाहरू पनि सम्मान योग्य छन्। यताको उता, उताको यता लगाइदिन्छन्, झगडा मचाइदिन्छन्। झगडा भएपछि बोलीचाली बन्द, बोली बन्द भएपछि भगवानको नाम सुरु भयो त राम्रै कुरा हो, तर बोलीचाली बन्द झगडा सुरु भयो भने चाहिँ राम्रो कुरा होइन। सबैले भन्नुहोस् राधे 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 अब यसरी आगहरूको बन्धन, असन्तको बन्धन, दुष्टको बन्धन, कुरा सुन्नेवाला कुरा गर्नेवालाको सबैको सम्बन्धन गर्नुभयो। त्यसपछि गएर जसको वचन वज्र समान, मिठो बोल, नमिठो बोल्ने के, कटु बोल्ने, त त त त त त त त भनेर बोल्ने के, त्यस्ता मान्छेहरूकोलाई पनि वन्दन गर्नुभयो। ए भक्तहरू, कसैलाई होच्याएर जीवनमा नबोलौँ है, कसैलाई होच्याएर जीवनमा बोल्नु हुँदैन। एउटा गीत छ नि, वचनको घाउ निको हुँदैन, मिठो बोलौँ न, मिठो बोलेर के बोलिसकिन्छ, सकिँदैन, बरु नमिठो बोल्न गाह्रो हुन्छ, मिठो बोल्न त राम्रै हुन्छ। सबैलाई सम्मान गरौँ है त। यसपछि गएर सन्त र असन्तको दुवैको वन्दन गर्दै भन्नुहुन्छ, सन्त र दुष्ट उस्तै उस्तै हो। गोस्वामी तुलसीदासजी महाराजजीको शब्दमा म बताउन चाहन्छु, उहाँले भन्नुहुन्छ सन्त पनि उस्तै हुन्, दुर्जन दुष्ट पनि उस्तै हुन्, दुइटैले रुवाउँछन्। सन्तले पनि रुवाउँछन्, दुष्टले पनि रुवाउँछन्, तर एउटाले भेट हुँदाखेरि रुवाउँछ, अर्कोले छुट्दाखेरि रुवाउँछ। कुनै सन्त महात्मा गुरु भगवानका भक्त यदि जीवनमा आए भने उनीहरूसँग बिछोडिनु पर्यो, अलग्गिनु पर्यो, टाढिनु पर्यो भने आँखा रसाउँछ कि रसाउँदैन? धुर्तले भेटो कि दुःख दिन्छ, तनाव दिन्छ र रुवाइदिन्छ, सज्जनले छुट्दाखेरि रुवाइदिन्छन्, दुइटै उस्तै उस्तै हुन्। बिछुडत एक प्राण हरिले, बिछुडत एक प्राण हरिले, मिलत एक दुख दारुण देही, मिलत एक दुख दारुण देही, बन्दौ संत असज्जन चरण, बन्दौ संत असज्जन दुःखप्रद उभय बीचका छुबरन, दुःखप्रद उभय बीचका छुबरन, बिछुडत एक प्राण हरिले, बिछुडत सन्तले छुट्ने बेलामा प्राण लिन्छन्। जीवनमा कुनै सन्तको सङ्गत भयो भने थाहा पाउनुहुन्छ,
मैले मेरो गुरुको प्राण छोड्दाखेरि 17 दिनसम्म रोएको थिए। सायद त्यति पीडा त मेरो पिताजीको मृत्युमा पनि मलाई भएन। जति पीडा मेरो गुरुजीको शरीर छुटेपछि भयो। कुनै सज्जन, कुनै सन्त, कुनै सद्गुरुदेव भगवानको सान्निध्यता बहुतै प्यारो हुन्छ। जीवनका सहारा आपत विपत समूल अन्त्य गर्नेवाला हुन्छ। जब तिनै सद्गुरुदेव भगवान जसले जीवन दिनुभयो, जसले मन्त्र दान दिनुभयो, जीवन दान दिनुभयो, अर्को जन्म दिनुभयो, मन्त्र लिएपछि अर्को जन्म प्राप्त हुन्छ नि। जब गुरुजीको प्राण छुट्यो, म त गोरखपुरमा थिएँ, कथा भन्दै थिएँ, मजगावा भन्ने गाउँमा फोन आयो, गुरुजीको प्राण शरीर शान्त भयो, गोलोकधाम जानुभयो। यति रोएँ म, कथामा थिएँ, हिँड्न पनि मिलेन। जीवनको सबभन्दा बढी पीडा त्यतिखेर भयो मलाई। सन्तको बिछोड प्राण लिनेवाला हुन्छ कि, सद्गुरुदेवसँगको बिछोड प्राण लिनेवाला हुन्छ। म त पापी थिएँ, पातकी थिएँ, मेरो प्राण छुटे। यस्ता सन्तहरूको सान्निध्यता हामीलाई सदैव प्राप्त भइरहोस्, ताकि हाम्रो मनको मैल पखालियोस्, हृदयको पाप सबै पखालियोस्। बिछुडत एक प्राण हरिले प्राणै छुट्छ। प्राण छुट्नु भनेको जीवन नै सकियो जस्तो लाग्ने, मलाई त्यस्तो फिल भएको थियो, मलाई त्यस्तो अनुभूति भएको थियो। यस्ता सन्तहरू जोसँग अतिशय प्रीति, निस्वार्थ प्रीति, केवल परमार्थ हित प्रीति, आफ्ना गुरुसँग सम्बन्ध प्रेम भनेको संसारको लागि होइन नि। मेरा गुरुजीको शरणमा परेपछि म पक्का भगवानको धाममा पुग्छु। म जस्तै भए पनि मेरो गुरुजीले गुरुद्वारा दिएको मन्त्रले मलाई तार्नेछ भन्ने विश्वास। दुनियाँका सम्बन्धभन्दा गुरुप्रतिको सम्बन्ध धेरै उच्च कोटिको हुन्छ, धेरै उच्च कोटिको, किनभने प्राण छुटेपछि साथ दिने गुरुले हो, गुरु मन्त्रले हो। त्यसैले यहाँ गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, बिछुडत एक प्राण हरिलिनि, यस्ता सन्तहरू, महात्माहरू, परम त्यागी, परम भजनानन्दी सन्तहरूको सङ्गत हजुर हाम्रो जीवनमा पटक पटक बारम्बार मिलिरहोस्। तुलसीदासजीले भन्नुहुन्छ, सन्त र असन्त एकै ठाउँमा उब्जिने गर्दछन्। आखिर यही समाज हो जहाँबाट, जहाँ सन्तको जन्म हुन्छ, यही समाज हो जहाँ दुर्जन असज्जनको पनि जन्म हुने गर्दछ। जसरी कमलको फुल किचडमा प्रकटित हुन्छ, त्यही किचड, त्यही हिलोमा जुका पनि बस्ने गर्दछ। जुकाको उत्पत्ति स्थल र कमलको उत्पत्ति स्थल त्यही हिलो, तर जुकाले रगत चुस्ने गर्छ, कमलले शीतलता दिने गर्छ, सुगन्ध दिने गर्छ, भगवानको चरणमा समर्पित हुने गर्छ। यस्तै चाहिँ सन्तले समाजलाई सही दिशा निर्देश गर्ने गर्दछन्, दुष्टले समाजलाई चुस्ने गर्दछन्, समाजलाई खोकलो पार्ने गर्दछन्। दुष्ट भनेका, असज्जन व्यक्ति भनेका जुका जस्तै हुन्, जसले केवल लिन जानेको छ, दिन
जान्दैन। बड़ा प्यारा दृष्टान्त, कति मीठा शब्दावलीहरू गोस्वामी तुलसीदासजीले भन्नुभयो। सुधा र सुरा सुन्दा उस्तै उस्तै लाग्छ, सुधा र सुरा दुइटैको उत्पत्ति स्थल पनि दुइटैका पिता भनेको एउटै हुन्। सुधा भनेको अमृत, सुरा भनेको मदिरा, दुइटैको उत्पत्ति स्थल भनेको समुद्र हो, दुइटैका पिता भनेका समुद्र हुन्। सुधाले जीवन सफल पारिदिन्छ, सुराले के गर्छ जीवन बर्बाद पारिदिन्छ। सज्जन र असज्जन समाजमा दुई प्रकारका मान्छे हुने गर्दछन्, एक त सज्जन एक असज्जन, त्यस्तै सुरा र सुधा जस्तै हो। एक अमृतत्व प्राप्तिको लागि लागेका छन्, अर्को लौकिक सम्पन्नताको लागि अथवा यहाँको केवल केवल स्वार्थ सिद्धिको लागि लागिरहेका छन्। त्यसैले सुधा बनाऊ, सुरा नबनाऊ।